देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आज 2080 कार्तिकको 16 गते बृहस्पतिबार अहिले बिहानको 5:35 गइरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले जुन वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गरिरहेका छौँ त्यसबाट हामीले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त हित गर्नका निमित्त जुन वैदिक सनातन धर्मको मूल्य र मान्यताहरू छन्, हाम्रा पूर्वजहरूले जुन प्रकारको वैदिक शास्त्रहरू हामीलाई आजसम्म प्राप्त छन्, ती वैदिक शास्त्रहरू ऋषिहरूका आफ्ना अनुभवका मतहरू हुन्। अनुभव नै ज्ञानको जननी हो। स्मरण राख्नुहोस्, पुस्तक पढेर पण्डित हुनु र अनुभव गरेर ज्ञान पाउनुमा आकाश पाताल जस्तै अन्तर छ। पुस्तक पढेर पण्डित हुनेहरू जीविकोपार्जन गर्नका निमित्त आफ्नो शिक्षालाई बेच्न सक्छन्। जसरी नोकरी चाकरी दिन योग्य जुन शैक्षिक डिग्रीहरू छन्, ती प्राप्त हुँदैमा कोही पनि न त पण्डित हुन सक्छ, न त कोही आचार्य हुन सक्छ, न कोही केही नै हुन सक्छ। उसले त केवल जीविकोपार्जन गर्ने जुन आधार हो त्यसैलाई प्राप्त गरेको हुन्छ। हो, उसँग शिक्षा छ, त्यसकारणले उसले जनचेतनाको भावमा आफ्नो शिक्षालाई सदुपयोग गर्न सक्छ। जीवन व्यवहारमा त्यसलाई सदुपयोग गरेर आफ्नो रुचि अनुरूपको कार्यव्यवहार गर्न सक्छ। हामीले प्रकृतिको खुला विश्वविद्यालयमा जति बेला शिक्षा लिन पुगेका थियौँ, यहाँ हामी शब्द भन्नाले आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ भनेर बुझ्नुहोला। र यो नाम ती देवी आमाहरूले सूत्रबद्ध रूपबाट सम्बोधन गरिएर प्राप्त भएको नाम हो। जुन वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 शुभारम्भका लागि प्रेरणा, शिक्षा, उपदेश र ती आवश्यक विद्याहरू दिने क्रमहरूका साथमा यसै नामबाट सम्बोधन गरिएको थियो। त्यसैले त हामीले यो राष्ट्रको हितका लागि 2080 असोज 1 गते सोमबार आएर एउटा सांस्कृतिक क्रान्तिको अभियानलाई अगाडि बढाइरहेका छौँ। जुन हामीले वैदिक विज्ञानद्वारा प्राप्त गर्ने दैवी सिद्धि र शक्तिहरूको अनुभवलाई 2080 मा आएर वचन पाएका छौँ। जुन माता तीर्थधामलाई एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय गराउने प्रयासहरूका साथमा 2067 सालको फागुन 3 गते मंगलबार जुन धरतीले एउटा माता तीर्थधाम पाउने
जुन भावनात्मक सङ्कल्पहरू आए त्यहीबाट हामीले जुन यहाँको वातावरण छ त्यो वातावरणलाई बुझ्दै पनि गयौँ र बुझ्नुको साथसाथै हामी हाम्रो नेपाली हिन्दू समाज र त्यस हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको पनि बोध गर्यौँ र त्यहाँ हिन्दू समाजमा रहने जुन जन्मले ब्राह्मण छन् चरित्र र आहारले मतवाली शूद्र जस्तै मतवाली पदार्थ पनि खान्छन्, पशुपन्छी हिंसा मांस आहार पनि गर्छन् र वैदिक शैक्षिक वातावरणमा रुचि राख्दैनन् र बहुदलीय राज्य शासनको दलीय भागवण्डामा धार्मिक क्षेत्रलाई पनि बिथोल्न खोज्छन्। तिनीहरूले हामीलाई निकै नै वैदिक विज्ञानको अनुसन्धान खोज गर्न तथा हाम्रो वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू साथ दैवी सिद्धि र शक्तिहरू के कस्ता छन् बुझ्ने अवसरहरू दिएको छ। त्यसैले त प्रसन्नता साथ भन्नुपर्छ कि हामी प्रकृतिलाई द्वैत भावबाट देखिरहेका छौँ, द्वन्द्वको वातावरणमा देखिरहेका छौँ। त्यति मात्र होइन, प्रकृति परिवर्तनबाट नै यो विश्व जगतलाई परिचालन गरेको पनि अनुभव गरिरहेका छौँ। अनुभव नै ज्ञानको जननी हो। तपाईँ पुस्तकहरू पढेर पण्डित बन्दै हुनुहुन्छ भने र तपाईँले जीविकोपार्जनका निमित्त बाजा गाजाका साथमा प्राचीन वैदिक शास्त्रहरूलाई बेच्दै हुनुहुन्छ भने तपाईले नेपाली हिन्दू समाजलाई धोका दिँदै हुनुहुन्छ। किनकि यो राष्ट्रको जुन आजको परिस्थिति छ, यस परिस्थितिले वैदिक विज्ञानलाई खोजिरहेको छ। त्यस वैदिक विज्ञानद्वारा प्राप्त हुने प्रकृति दैवी शक्ति बलहरू खोजिरहेको छ र ती प्रकृति दैवी प्रकोपहरूद्वारा यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको जुन दलीय भागवण्डाले यो राष्ट्र दिनानुदिन सङ्कटतर्फ गइरहेको छ। यस सङ्कटकालीन परिस्थितिहरूलाई हामीले हाम्रो वैदिक विज्ञानको बलमा मिल्काउन सकेनौँ भने हामीले अन्धविश्वासलाई नै झङ्गाइरहेका छौँ। हामीले धर्मको नाममा विकृति र विसङ्गति वातावरणहरूलाई नै संरक्षण गरिरहेका छौँ। त्यसैले यो राष्ट्रको हितका लागि हामीले हाम्रो हिन्दू समाजलाई शोधन पनि गर्नु छ। हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन जुन दलीय भागवण्डामा यो राष्ट्रलाई दिनानुदिन सङ्कटतर्फ धकेलेको छ, त्यसलाई मेल्काउनु पनि छ। सायद तपाईलाई यी आवाजहरू सुनेर आश्चर्य लाग्न सक्छ, किनकि मानिसहरूले जनबल र धनबललाई नै सबभन्दा महत्त्व दिइरहेको परिस्थितिमा हामीले दैवी बलतर्फबाट यी आवाजहरू तपाईहरूलाई जनशिक्षाका लागि पठाइरहेका छौँ। राष्ट्रको हितका लागि हामीले प्रकृतिको दैवी प्रकोपलाई आह्वान गरेका छौँ, आह्वान गर्दैछौँ। पृथ्वी माता, ती जल देवी, ती अग्नि देवता र वायु देवता, यी चार यस्ता भौतिक बलहरू हुन् जसलाई स्तुति गरेर जुन प्राण छ, त्यो प्राण रहेको प्राणीले आफ्नो जीवनलाई पनि संरक्षण गर्ने बल पाउँछ र उसले प्रकृतिको जुन द्वैत, द्वन्द्व र परिवर्तनशील जुन गुण धर्महरू छन्, त्यो सिद्धि र शक्तिहरूलाई पनि अनुभव गर्न सक्छ। हामी हाम्रा प्राचीन वैदिक शास्त्रहरू र हाम्रा आत्रीय पूर्वज ऋषिहरू अत्रि अनुसुया, दत्तात्रेय महाराज, दुर्वासा
तिनकै रक्त नस्ल वंशतर्फ हुनाले हामीले वैदिक विज्ञानलाई बडो गहिरोबाट बडो नजिकबाट विचार गर्ने अवसरहरू पाइरहेका छौँ। यहाँ जहाँ धर्म छ र सत्य छ त्यसको बल नै दैवी बल रहेछ र जहाँ नीति छ र विधि र प्रविधि छ र विशेष ज्ञान छ त्यो वैदिक विज्ञानको नियम हुनाले हामी त्यसको खोजी गरिरहेका छौँ। त्यहाँ बहुल सङ्ख्याको महत्त्व देखिएन, त्यहाँ त गुण धर्म प्रकृतिको नै महत्त्व देखियो। प्रकृति द्वैत छ भनेर बुझ्नुहोला, प्रकृति द्वन्द्वमा आधारित छ भनेर बुझ्नुहोला, प्रकृति परिवर्तनशील छ भनेर बुझ्नुहोला। र जहाँ यी चिजहरू छन् त्यहाँ तपाईलाई सुख शान्ति र खुसीको वातावरण मिल्न निकै नै सङ्कट हुने हुनाले तपाईलाई एउटा चेतना आत्मा जुन हाम्रो सत्ता हो, प्रकृतिको पनि सत्ता हो र अध्यात्म विज्ञानको आधार हो, जबसम्म तपाईँ चेतना आत्मा अद्वैत सत्ताको त्यस विचार खण्डमा पुग्नुहुने छैन, त्यति बेलासम्म तपाईले खुसीको जीवन पनि पाउनु हुँदैन, सुखी जीवन र दिगो सुरक्षित जीवन पनि प्राप्त गर्न सक्नुहुने छैन। त्यसैले यी आवाजहरू तपाईलाई जनशिक्षाका लागि पस्किएको छ, किनकि एउटा एक्लो मागन्थे जीवनको बाटो रोजेर त्यहाँ जुन प्रकारको काली लाग्दो जीवन जिउन परिस्थितिहरू अनुभव गरेर जुन तीर्थहरूमा ती देवी आमाहरूको पुकार गर्दै जसले दैवी बल बुद्धि र विद्या नै माग्यो, भिख माग्यो, भिक्षा माग्यो, त्यसैले यसको नाम मागन्ते भिक्षु तीर्थ हुन पुग्यो। त्यही मागन्ते भिक्षु तीर्थले ती देवी आमाहरूका आशीर्वाद, वरदाहात साथहरू र ती माया र ममताहरू, दया कृपाहरूका कारणले आज यी आवाजहरू तपाईहरूलाई पस्कने अवसर पाइएको छ। यो राष्ट्रको हितका लागि हामीले एउटा महाभारतको रूपमा वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा एउटा दैवी सिद्धि र शक्तिहरूको जुन सदुपयोग गर्नका निमित्त जाँदैछौँ, त्यो इतिहासका लागि यी आवाजहरू बनिरहन्, किनकि प्रकृति द्वैत छ, द्वन्द्व छ र परिवर्तनशील छ र ज्ञान जहिले पनि अनुभवको विषय हुनाले अनुभव नै ज्ञानको जननी हो र हाम्रो संस्कृति हाम्रो सभ्यताको जननी हो। त्यसैले तपाईले आफ्नो संस्कृतिलाई संरक्षण पनि गर्नु छ, तपाईले आफ्नो गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्नु छ, तपाईले आफ्नो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भनेर विश्व मानव जातिलाई परिचय गराउनु परिरहेको छ, किनकि यो राष्ट्र बहादुरहरूलाई जन्माउने राष्ट्र हो, वीरहरूलाई जन्माउने राष्ट्र हो र ती वीराङ्गिनीहरू जुन देवी आमाहरू छन्, जसले थोरै सङ्कल्प गरिदिए भने यो राष्ट्रलाई हामीले व्यतिथिको बहुदलीय राज्य शासनलाई मिल्काउँदै एउटा वैदिक सनातन धर्मको राष्ट्र हामीले बनाउनेछौँ। तपाईलाई यी आवाजहरू आश्चर्य लाग्न सक्छ, तर तपाईसँग प्राण छ, तपाईसँग चन्द्र र सूर्य छ, तपाईसँग आकाश छन्, अनि ती देवी पृथ्वी, जल, ती देवताहरू
अग्नि र वायुहरूको अनुभव गर्ने गर्नुहोस् र तपाईको जुन व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले यो राष्ट्र कति सङ्कटतर्फ गइरहेको छ यस विषयमा पनि विचार गर्ने गर्नुहोस्। समीक्षा र समालोचनाको दृष्टिले हेर्ने गर्नु। अवश्यमेव हर नेपालीले यो राष्ट्रको हितका लागि एउटा सांस्कृतिक क्रान्तितर्फ जान अत्यन्त आवश्यक छ। हामी नेपाली खाद्यान्नमा आत्मनिर्भर हुनु अनिवार्य छ। हामी नेपालीहरू विदेशीको नोकरी चाकरी र त्यो गोठालो प्रवृत्तिलाई छोडेर यो राष्ट्रको उत्थानका लागि परिश्रमी हुनु परेको छ। हाम्रा पसिनाहरू यहीँ बगाउनु परेको छ। तपाईँ पैसाका लागि विदेशतर्फ जाँदै हुनुहुन्छ भने तपाईले नेपाल आमालाई धोखा दिँदै हुनुहुन्छ। यो स्मरण गराइराख्नुहोला। किनकि हामीले त एउटा त्यस्तो प्रकृतिको दैवी प्रकोपका साथमा यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई मिल्काउने सङ्कल्प गरेका छौँ, भीष्म प्रतिज्ञा गरेका छौँ। हामीलाई अन्धविश्वास स्वीकार्य छैन। अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू जुन सङ्कल्प गरियो त्यहाँबाट हामीलाई के पत्ता लागिरहेको छ भने कि नेपाली हिन्दू समाजलाई शोधन गर्नु अत्यन्त आवश्यक छ। हामीले हाम्रो हिन्दू समाजभित्रका ती ब्राह्मणहरूलाई शोधन गर्नु अत्यन्त आवश्यक छ र हामीले एउटा सामाजिक न्याय दिनका निमित्त धार्मिक न्याय दिनु अत्यन्त आवश्यक छ। त्यसैले हाम्रो समाजलाई सामाजिक एकतातर्फ लैजानका निमित्त हामी प्रकृतिको दैवी प्रकोपका साथ नै उभिनुपर्ने हामीले अनुभव गरिरहेका छौँ। सायद तपाईले प्रकृतिको दैवी प्रकोप भन्नाले बुझ्नु भएको छैन भने अष्ट प्रकृतिहरू जहाँ भौतिक दैवी बलहरू भएका ती पृथ्वी, जल, अग्नि र वायु, त्यस्तै आकाश, चन्द्र, सूर्य र प्राण, यी 8 प्रकारका देवताहरूलाई हामीले प्रकृतिका महान शक्ति, दैवी शक्ति बलहरू मानेका छौँ र अनुभव पनि गरेका छौँ। त्यसैले एउटा अग्नि साक्षी राखेर सङ्कल्प गरिएको माता तीर्थधामलाई एउटा सिद्ध शक्ति पीठको रूपमा परिचय दिँदै हामीले हाम्रो वैदिक सनातन धर्मभित्र के कस्तो दैवी सिद्धि र शक्तिहरू छन् भन्ने विषयलाई नेपाली जनसमाजलाई त शिक्षाका लागि पठाइँदैछ र हामीले विश्व मानव जातिलाई पनि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो। त्यहाँ आज पनि वैदिक विज्ञानको अनुसन्धान र खोजहरू हुने गर्दछन्। तर ती कुनै पुस्तक, ती कुनै शास्त्रहरूको आडमा होइन, ती त सबै प्रकृतिको खुला विश्वविद्यालयमा जो जीवन नामको पुस्तक छ, त्यस जीवन नामको पुस्तकबाट हामीले प्राप्त गरेका छौँ। र त्यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती चेतन देवी आमा छोरीहरू जो विश्व मानव जातिका आदि गुरु पनि हुन् र उनीहरू प्रकृतिको दैवी सिद्धि र शक्ति बल भएका महान जीवन शक्तिहरू पनि हुन्। हामीले उनीहरूलाई चिनेनौँ त्यो अर्कै कुरा हो, किनकि हामीले प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर हाम्रो जैविक विविधताको जुन जगत छ, त्यो जगत, त्यस जगतमा जुन प्रकारको हाम्रो जीवन छ र त्यहाँ जुन प्रकारको प्रकृतिको सम्बन्ध छ, त्यो सम्बन्धलाई नबुझेका कारणले पनि हामीले यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी छोरीका रूपमा आउँछन्, आमाका रूपमा हामीलाई एउटा आदि गुरु भनेर, एउटा जीवन शक्ति भनेर
विश्व मानव जातिलाई सिर्जना गर्ने गर्दछ। हामीले देखेका छौँ, देख्नु मात्र होइन अनुभव पनि यो गर्यौँ कि जहाँ ती देवी आमा र छोरीहरूलाई सम्मान छ त्यहाँ खुसी पनि देखियो, त्यहाँ सुखी जीवन पनि देखियो। सायद तपाईले यो विषयलाई स्वीकार्न नसक्नुहोला, किनकि सबैले त्यस प्रकारको अनुभव गर्ने अवसरहरू नपाउन पनि सक्छन्। स्वयं म त्यो विषयदेखि वञ्चित थिएँ, तर मलाई विश्वास के लागिरहेको छ भने एउटा काली गण्डकीको काख र बुढी गण्डकीको हात समाएर जसले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्यो र त्यहाँ जुन प्रकारको विघ्न, बाधा र अवरोधहरूको अनुभव गर्यो र जहाँ सफलताको लागि निकै नै सङ्घर्ष गर्नु परिरहेको थियो, त्यहाँबाट एउटा नेपाली हिन्दू समाजलाई यथार्थ रूपबाट बुझ्ने अवसरहरू मिले र त्यही अवसरहरू साथमा 2078बाट एउटा वैदिक विज्ञानको अनुसन्धान खोजतर्फ जानका निमित्त जुन देवी आमाहरूले एउटा सूत्रबद्ध नामबाट सम्बोधन गर्दै प्रेरणा दिनुभयो, शिक्षा र उपदेशहरू दिनुभयो, आवश्यक विद्याहरू दिनुभयो, जुन तपाईले कुनै पनि शास्त्र र पुस्तकहरूमा पाउनुहुने छैन। यो त एउटा दिव्य ती देवी आमाहरूका आशीर्वाद, वरद हात, माया, ममता र दया कृपाका विषयहरू हुन् जुन मैले पस्किरहेको छु र पस्किरहनेछु जबसम्म गोर्खा राज्य नेपाल आफैमा संरक्षित हुने छैन, जबसम्म यहाँको व्यथितिको बहुदलीय राज्य शासन प्रकृतिको दैवी प्रकोपका साथमा मिल्काइने छैन, त्यति बेलासम्म हाम्रो वैदिक विज्ञानको अनुसन्धान खोज चलि नै रहनेछ। तपाईहरूलाई जनशिक्षाका लागि यी विषयवस्तुहरू पठाइनेछ। तपाईले खुसी र सुखी जीवन खोज्दै हुनुहुन्छ भने अवश्य ती देवी आमाहरू, छोरीहरू जुन माता तत्त्वहरू हुन्, जो विश्व मानव जातिलाई सिर्जना गर्छन्, जसले हामी जस्ता सन्तानहरूलाई पालन पोषण र संरक्षण गर्छन्, अनि उनीहरू नै वास्तवमा आदि गुरु पनि हुन्। उनीहरूलाई सम्मान दिएर देख्नुहोस् र उनीहरूको चरित्र र व्यवहारलाई बुझ्ने गर्नुहोस् र हाम्रो जुन संस्कृति छ त्यो संस्कृति हाम्रो सभ्यताको जननी हुनाले हामीले ती देवी आमाहरूको चरित्र र व्यवहारबाट नै विश्व मानव जातिको धर्म संस्कृतिको परिचय र संरक्षण पाउने विषय हो भन्ने कुरालाई बुझेका छौँ, अनुभव गरेका छौँ र देखेका छौँ। त्यसैले छाडा स्वतन्त्र विचारहरूले न त राष्ट्र नै संरक्षित हुन सक्छ, न त परिवार, समाज र मानव जीवन नै। त्यसैले हामीले एउटा शिक्षा र अनुशासनलाई नै सधैँ समाउने गर्नुपर्छ। त्यसैले हामीले धर्म र सत्यलाई कहिले पनि भुल्नु हुँदैन। जहाँ धर्म छ, जहाँ नीति छ, जहाँ सत्य छ, जहाँ विधि र प्रवृत्तिको विशेष ज्ञान छ, ती सबै कालमा सफल भएका छन्। आज हामी देख्दैछौँ जुन प्रकारको मानवीय भौतिक विकासका आविष्कारहरू, जहाँ आणविक परमाणु हतियारहरू, मिसाइलहरूदेखि लिएर मानव जीवनका अत्यन्त सहायक ती विज्ञानका सामग्री विषयहरू जो विद्युतीय हुन् अथवा जुन कुनै हामीले भौतिक आविष्कार विज्ञान गर्ने ती
वैज्ञानिकहरूलाई प्रणाम गर्छौँ, सम्मान गर्छौँ, किनकि उनीहरूले जुन प्रकारको मानवीय बुद्धिहरूको विवेकहरूको अवश्य सदुपयोग गरेका हुन्। तर जहाँ शासकहरूको जुन अभिमान छ, अहङ्कार छ, मन बुद्धिको विषय छ, त्यसबाट विश्व प्रकृतिका बलमा द्वन्द्वतर्फ पनि गइरहेको छ। द्वैत विचारहरूमा एक राष्ट्र अर्को राष्ट्रसँग बदलात्मक भीषण पनि गरिरहेको छ। भीषण युद्धतर्फ होमिएको पनि छ, विनाशहरू देखिएको पनि छ। त्यति मात्र होइन कि प्रकृतिको जो द्वैत द्वन्द्व र परिवर्तन न्याय छ, त्यसले एकातर्फ मानव भौतिक विकासलाई समर्थन गर्दैछ भने अर्कोतर्फ उसले अत्यन्तै भौतिक जीवनका सङ्कटहरू, अनेक प्रकारका रोग व्याधिहरू, प्रकृतिको असन्तुलित परिस्थितिहरू, जो हाम्रो जलवायु प्रदूषण र जलवायु परिवर्तनका प्रभावहरू, विश्वव्यापी महामारीहरू, यस्तै यस्तै अनुभव गर्दैछौँ। र तिनै अनुभवहरूबाट जब हामी जीवनको अन्तिम सत्यता मृत्युलाई देख्छौँ अनि त्यहाँ पुगेर जीवन जगत र प्रकृतिको सम्बन्धलाई बुझ्छौँ अनि हामीले हाम्रा पूर्वज ऋषिहरूलाई स्मरण गर्छौँ अनि हामीले हाम्रो जीवनको अन्तिम सत्यता मृत्युलाई स्मरण गर्छौँ र हामीले जीवहरूलाई प्रकृतिको न्याय अनुसार ती जीवहरू सरेको देखेका छौँ। र तपाईलाई ती जीवहरूको विषयमा बुझ्नु पर्यो भने एकपटक आफ्नो भौतिक शरीरलाई मृत रूपबाट देखिदिनुहोस्। एकपटक ती देवी आमाको गर्भमा जो बीज रस, जुन रज डिम्ब अण्डमा जुन गर्भ अङ्कुराउने समयको त्यो एउटा चामलको दाना जस्तो आज जुन भौतिक शरीर र यसमा जुन प्रकारका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू, तिनका विषयहरू बस्ने जुन यन्त्रहरू, यी सबैलाई तपाईले एकान्तमा बसेर एक्लो महसुस गर्दै जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ भन्ने विषयलाई अनुभव गर्दै तपाईँ विचार गर्नुभयो भने मेरा सबै विचारहरू तपाईलाई बडो गजबको लाग्नेछ। किनकि तपाईलाई यो कुरो थाहा हुनु पर्यो कि अनुभव नै वास्तवमा ज्ञानको जननी हो र जीवनको अन्तिम सत्यता वास्तवमा मृत्यु नै हो र प्रकृतिको न्याय वास्तवमा द्वैत द्वन्द्व र परिवर्तनशील छ। अनि हाम्रो मानव सभ्यताको जननी जुन हाम्रो संस्कृति नै वास्तवमा हाम्रो सभ्यताको जननी हो। त्यसैले त हामीले वैदिक सनातन धर्मको जुन संस्कृतिहरू थिए, जुन संस्कारहरू थिए, ती संस्कार र संस्कृतिहरूलाई जुन प्रकारले आज हिन्दू समाजमा अन्धविश्वास, विकृति र विसङ्गतिका विचारहरू झाङ्गिनाले हाम्रो प्राचीन वैदिक शास्त्रहरूलाई एकातर्फ एउटा अन्धविश्वासका ती लिखित विचारहरू भन्ने विषयहरू मात्र आलोचनाको रूपमा सुन्नु परिरहेको छ। यस्तो परिस्थितिमा हामीले वैदिक विज्ञानको अनुसन्धान र खोज गरेर जुन प्रकारको प्रकृतिको दैवी प्रकोप छ, ती दैवी प्रकोप दिने पृथ्वी, जल, वायु र अग्निलाई निरन्तर हामीले स्तुति गरिरहेका छौँ। किनकि हामीसँग प्राण छ जुन प्रकृतिको सत्ता हो, हामीसँग चन्द्र, सूर्य, आकाश छन् जुन प्रकृतिका सूक्ष्म शक्तिहरू हुन् र हामीले देखेका जुन पृथ्वी, जल,
अग्नि र वायुहरू छन्। यो तपाईँ सबैले देख्नुभएको छ। तिनको कति शक्ति छ र कति बल छ। हामी सबैको आश्रय पृथ्वी माता नै हुन्। त्यसैले हर नेपालीलाई हामी आफ्नो तर्फबाट यो सन्देश पठाउँदैछौँ कि तपाईँहरू यहाँको व्यतिथिको बहुदलीय राज्य शासनको दलीय भागबण्डामा उल्झिएको राज्य शासनलाई र यहाँ जुन प्रकारको राष्ट्र सङ्कटतर्फ गइरहेको विषयलाई राम्रोसँग बुझ्ने प्रयास गरिदिनुहोस्। खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ गइदिनुहोस्। किनकि हामीलाई एउटा दिगो सुख शान्ति र संरक्षणको वातावरण चाहिएको छ। तपाईसँग प्रशस्त पैसा हुन सक्छ, घर हुन सक्छ, परिवारहरू सबै हुन सक्छ। त्यहाँ तपाईँ मृत भएर धरतीमा पल्टिएको परिस्थितिमा तपाईका घरहरू, तपाईका बैंक ब्यालेन्स सम्पत्तिहरू, तपाईको अस्वस्थ शरीर र त्यो मृत परिस्थितिमा अनुभव गर्नुहोस्। अवश्यमेव ज्ञान केवल पुस्तकका शब्दहरू होइनन्, ज्ञान अनुभवको विषय हो। त्यसैले अनुभव नै ज्ञानको जननी हो र संस्कृति नै सभ्यताको जननी हो। प्रकृति द्वैत, द्वन्द्व र परिवर्तनशील छ र हामीले यो राष्ट्रको हितका लागि एउटा सांस्कृतिक क्रान्तिमा जाँदैछौँ भने अवश्यमेव यहाँको व्यतिथिको बहुदलीय राज्य शासन जुन दलीय भागबण्डामा उल्झिएको छ र यो राष्ट्रलाई दिनानुदिन सङ्कटतर्फ धकेलिरहेको छ, त्यसलाई हामीले मिल्काउनै पर्ने हुन्छ। तपाईँ वीरहरू जन्माउने देशमा हुनुहुन्छ, तपाईँ कविहरूलाई जन्माउने देशमा हुनुहुन्छ, तपाईँ वेदको उर्वर भूमि गोर्खा राज्य नेपालमा हुनुहुन्छ। त्यसैले हामी यी आवाजहरू जनशिक्षाका लागि पठाइरहेका छौँ। अवश्य ती देवी आमाहरूलाई सम्मान दिने गरौँ भन्दै विश्व मानव जातिलाई सिर्जना गर्ने र पालन पोषण गर्ने जुन प्रकृतिको शक्ति, सामर्थ्य, जीवन शक्ति छ, त्यस्ता देवी आमाहरूलाई, छोरीहरूलाई उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै म मेरा विचारहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।